धान को लागि पकेट क्षेत्र मान्ने सर्लाही जिल्लामा यस वर्ष धान को उत्पादन में वात्तै गिरावट आएको छ। यसको धेरै कारणहरु छ। किसानहरुको भनाई के छ भने समयमा पानी नपर्नु तथा मल खाद जुन नेपाल सरकारले वितरण गर्छ पहिलाको अपेक्षा अहिले जुन मल खाद नेपाल सरकारले वितरण गरिरहेको छ त्यो गुणस्तरहीन छ। डी क्वालिटीको मल खाद किसानलाई सहुलियत दरमा नेपाल सरकारले उपलब्ध गराएको कारण धान उत्पादनमा वात्तै गिरावट आएको छ। हामीहरुलाई जुन मल पहिला जुन पाउँथ्यो त्यो मलको क्वालिटी धेरै बेस्ट थियो। अब अहिले जुन मल आइरहेछ त्यो मलको क्वालिटी के कस्तो छ त्यो त हामीहरूलाई मसिन छैन। हामीहरू जातले जुन सरकारले हामीलाई दिन्छ त्यही मल हामीहरू बेचिरहेछ। तर पहिला एकदम देख्ने बित्तिकै मल एकदम राम्रो देख्न पनि आउँथ्यो तर अहिले जति हुनुपर्ने त्यति मलाई छैन, मलाई पनि त्यो लागिरहेछ। हामीसँग पोहोर सालको आर्थिक वर्ष 2079-80 164,000 मेट्रिक टन उत्पादन भएको थियो, त्यसको हामीसँग प्रमाण छ। अब यस साल यस यो आर्थिक वर्ष वा आर्थिक वर्ष 2080-81 अब त्यो धान अहिले कटानी भइरहेको छ। एक्युरेट डाटा हामीसँग आएको छैन तर अनुमानको हिसाबमा हामी लगभग त्यो 110,000 जति उत्पादन हुने अनुमान हामीहरूसँग छ। हाम्रो किसान दाजुभाइ र हाम्रो नेपाली पनि दोष हो। यसमा चाहिँ सगभर चाहिँ प्राङ्गारिक मल जुन हुन्छ कम्पोस्ट मल त्यो पनि प्रयोग गर्नुपर्छ र सिफारिस बुझ अनुसार चाहिँ रासायनिक मल हालियो भने माटो पनि बिग्रिँदैन, होइन माटो बिग्रिँदैन। त्यसले गर्दाखेरि अब किसानको भनाइ अनुसार चाहिँ रासायनिक मल नै खतम छ भने त्यो भन्न सक्दैन। किन हामी प्राविधिक हो, होइन प्राविधिकले गर्दाखेरि यसो रासायनिक मलमा जो चाहिँ युरियामा 46%, डिएपीमा 18% नाइट्रोजन 46% के अरे फसफरस पाउँछ र पटासमा चाहिँ 50% जति पटास पाउँछ। त्यसले गर्दाखेरि अब गुणस्तरहीन छ भनेर कुनै प्रयोगशालामा टेस्ट गराएरै चाहिँ हामी भन्न सक्छौँ कि यो गुणस्तरहीन हो भनेर। र किसानहरूले चाहिँ रासायनिक मल नराम्रो छ भनेर मिल्दैन। किसानहरूले चाहिँ प्राङ्गारिक मल चाहिँ खेतमा चाहिँ प्राङ्गारिक पटक्कै चाहिँ हाल्ने गरेको छ, त्यसले गर्दाखेरि उत्पादन चाहिँ ह्रास भएको छ। यो जिल्लामा तपाईँको समय समयमा मल आपूर्ति भएकै छ। अब धान उत्पादनमा अब पानी पानी पनि यो साल अलिक कमी परेको छ, त्यो कारणले पनि धान उत्पादनमा कमी आएको छ। अब यत्रो संख्यामा धानको जुन मुख्य बाली छ उत्पादनमा ह्रास हुँदा हामी धान पारीबाट किन्नुपर्छ, भारतबाट चामल निर्यात गरेर खानुपर्ने अवस्था रहेको किसानहरूले गुनासो गरेको छ। एभिन्युज खबरको लागि बख्तियार अली सर्लाही।